नमस्कार अनि स्वागत छ कार्यक्रम सूर्योदय वार्तामा। कार्यक्रम सूर्योदय वार्ता लिएर उपस्थित भइसकेको छु म रामशरण दुलाल र आज पनि हामीले एकजना अतिथि लिएर उपस्थित भएका छौँ। आज हामीसँग हुनुहुन्छ हेटौँडा उपमहानगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष मनोज कुमार वाइबा। उहाँसँग रहेर हामी आज 13 नम्बर वडामा के काम भए यो 3 वर्षमा र के काम हुन बाँकी रहेका छन्, जनताले कसरी हेरिरहेका छन्, वडावासीले कसरी हेरिरहेका छन्, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। हजुर आरामै हुनुहुन्छ? हजुर ठिकै छ। कसरी चलिराखेको छ तपाईँको वडाको कामहरू? अहिले अब हाम्रो चाहिँ वडाको काम चाहिँ अब हामीले चाहिँ वडा स्तरीय योजनाहरू चाहिँ हामी वडा समितिले चाहिँ तयार गरेका योजनाहरूलाई चाहिँ अब हामीले हरेक टोललाई समेटेर हरेक भूगोललाई समेटेर चाहिँ एउटा चाहिँ पूर्वाधार विकासको कामलाई अगाडि बढाएको छ भने बढी मात्रामा चाहिँ पूर्वाधार विकासको कामहरू अगाडि बढेको अवस्था छ। र त्यसमा चाहिँ यो सँगसँगै चाहिँ अब हामीले लानुपर्ने चाहिँ जुन यो कृषिलाई हामीले चाहिँ अलिकति फोकस दिएर जुन कृषि सम्बन्धी चाहिँ सबै चाहिँ आम जनतालाई चाहिँ कृषिप्रति चाहिँ अलिकति जागरुक बनाउन चाहिँ आवश्यक देखियो कि अहिलेसम्म चाहिँ प्राय चाहिँ वडावासीहरूको चाहिँ धारणा के बुझिन्छ भने विकास भन्नाले बढी मात्रामा चाहिँ यो बाटोकै चाहिँ बढी माग आउने गरिएको छ। त्यसले गर्दाखेरि अब बढी चाहिँ अलिकति हामी एउटा कृषिमा आधारित चाहिँ भएको कारणले गर्दाखेरि पनि कृषिमा चाहिँ हामीले अलिकति जोड दिएर चाहिँ अगाडि बढाउन सक्यो भने यो चाहिँ भविष्यसम्मलाई एउटा दीर्घकालीन रूपसम्म चाहिँ यसले चाहिँ एउटा सबैको चाहिँ एउटा जीवनमा एउटा चाहिँ आयमूलक र एउटा चाहिँ आम्दानीको स्रोतप्रति चाहिँ लान सक्ने चाहिँ देखिन्छ। कस्तो अब यहाँले भन्नुभयो कृषिको कुरा, कृषिको केमा सम्भावना छ, त्यहाँ के को खेती बढी हुन्छ अनि त्यसलाई चाहिँ चाहिने स्रोतहरू कसरी जुटाउने, कस्तो छ वडाको प्लानिङ? यसमा चाहिँ अब हाम्रो यो चाहिँ 13 नम्बर वडा क्षेत्रको चाहिँ अवस्था हेर्दाखेरि त्यहाँको चाहिँ माटो हावापानीको चाहिँ अब एउटा चाहिँ अनुमान गर्दा त्यहाँ चाहिँ अब यो लगाउने जुन अन्नबालीदेखि लिएर चाहिँ हरेक तरकारी चाहिँ जस्तै यो टनेलको खेती पनि गर्न सक्ने सम्भावना छ र जुन यो च्याउ खेतीहरू, जुन यो जस्तै यो बाख्रा पालनहरू, गाई पालन, भुङ्गुर पालन इत्यादि यी लगायत सबै कामहरू हुने सम्भावना प्रबल मात्रामा छ। तैपनि त्यसमा चाहिँ अब अलिकति चाहिँ हामीले गर्नुपर्ने काम के देखिन्छ भने त्यसमा अलिकति सिँचाइको चाहिँ आयोजनाहरूलाई चाहिँ अलिकति हामीले चाहिँ त्यसलाई एउटा समन्वयकारी रूपले अगाडि बढाउन सक्यो भने यी सबै कुराहरू चाहिँ त्यहाँ एउटा सम्भावना हुने अवस्था देखिन्छ। जस्तो सिँचाइको कुरा गर्नुभयो यहाँले, तपाईँको वडा दुईतिर खोलाको बिचमा रहेको एउटा थुम्को जस्तो छ हैन? हजुर। पानीको स्रोत चाहिँ नि अलिक कमी नै छ भने कसरी त्यसलाई चाहिँ सिँचाइ गर्न सकिन्छ? यसलाई चाहिँ अब हामीले अब ठ्याक्कै भएकै स्रोतबाट ल्याउन सक्ने सम्भावना चाहिँ अलिक कमै छ। हामीले चाहिँ त्यही क्षेत्रमै डिप बोरिङको माध्यमबाट चाहिँ त्यो पानीको चाहिँ स्रोत चाहिँ हामीले उत्पादन गर्न सकियो भने त्यो माध्यमबाट चाहिँ हामीले त्यहाँ एउटा सिँचाइ परियोजनाहरू हामीले सञ्चालन गर्न सक्ने चाहिँ सम्भावना चाहिँ छ। जस्तो तपाईँहरूले अहिलेसम्म त्यो डिप बोरिङ कहाँ गर्न सकिन्छ, त्यसका स्रोतहरू कहाँ छन् भन्ने कुराहरूको खोजी गर्नुभएको छ कि छैन? अब हामीले यो क्रममा चाहिँ अब ठ्याक्कै पानीको चाहिँ स्रोत वृद्धि गर्नको लागि भनेर हामीले गत वर्ष चाहिँ हामीले जुन यो खानेपानी बोर्डसँग समन्वय गरेर खानेपानी बोर्डको प्राविधिक जुन हाम्रो चाहिँ एउटा यो ठुलो थली खानेपानी आयोजनालाई पनि अलिकति त्यो पानीको स्रोतको समस्या भएको कारणले गर्दाखेरि त्यसको निम्ति भनेर हामीले एउटा त्यो पहिचान गरेर चाहिँ हिँड्दाखेरि चाहिँ ठ्याक्कै त्यो बोरिङ गर्दाखेरि पानी निस्कन सक्ने ठाउँहरू चाहिँ देखा परेको छ। र यति मात्र नभइकन हाम्रो चाहिँ पदमपोखरीमा चाहिँ अन्यत्र ठाउँमा पनि कुनै व्यक्तिहरूले पनि त्यो डिप बोरिङ गरेको चाहिँ अवस्थाहरू हेर्दाखेरि पनि जो डिप बोरिङ गर्दाखेरि पानी चाहिँ निस्किँदैन भन्ने चाहिँ कुरा चाहिँ छैन। दुईतिरको जुन एकतिर कुखुरेनी खोला छ हैन, अर्को साइडको खोला पनि पर्छ सायद, दुईतिरको खोलाको बिचमा छ नि तपाईँको वडा। हजुर। अनि त्यो कुखुरेनी खोलाले अलिकति कटान पनि गरिराखेको हुन्छ, अनि त्यतापट्टिको चाहिँ पाटो कसरी हेर्नु भएको छ? खासै यो कुखुरेनी खोलाले हाम्रो चाहिँ यो आबादी चाहिँ जग्गाहरूलाई त्यति असर पारेको चाहिँ छैन।
जुन किसिमको एउटा कटान गरेको छ त्यो चाहिँ एउटा यो प्रति जग्गा हजुर चाहिँ एउटा यो चाहिँ के भन्छ चाहिँ यो सरकारी जग्गाहरूले मात्रै कटान गरेको देखिन्छ। तर खासै गरी अरू चाहिँ यो पश्चिम साइडमा जुन एउटा खोला छ त्यसमा चाहिँ त्यो एउटा खरे खोला हो। हजुर त्यसले खासै त्यस्तो असर केही पनि गर्दैन। त्यो चाहिँ यो असार साउनमा भदौमा अलि चाहिँ पानीको चाहिँ बाफ अलि ठुलै आयो पर्यो भने त्यसमा अलि त्यो खालको चाहिँ खरे खोला आउने हो, होइन भने त्यसमा चाहिँ त्यसले कुनै पनि असर त्यस्तो खासको गर्दैन। अब जस्तो खानेपानीको सवालमा चाहिँ के छ, एक घर एक धारा पुर्याउन सक्नु भएको छ या छैन? खानेपानीको चाहिँ सवालमा करिब धाराभित्र नै छ। हजुर प्राय सबै टोलमा एक घर एक धारा नै होला भन्ने लाग्छु। त्यति पानीबाट वञ्चित भएको चाहिँ पक्कै पनि छैन। त्यसले गर्दाखेरि त्यही पानीलाई पनि अझ पर्याप्त रूपमा चाहिँ अहिले चाहिँ हामीले बिहान 2 घन्टा र चाहिँ बेलुका 2 घन्टा मात्रै त्यो पानी वितरण गर्ने कार्यक्रम छ भने अब चाहिँ हामीले चाहिँ त्यसैका निम्ति पनि अलिकति थप स्रोत चाहिँ बढाएर 2 घन्टाको ठाउँमा हामीले कम्तीमा पनि 3 घन्टा या 4 घन्टासम्म हामीले लान सक्यौँ भने त्यो जुन त्यो पानीको स्रोतबाट पनि हामीले चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ करेसाबारी कम्तीमा पनि 1-2 कट्ठामा त्यसले पनि चाहिँ एउटा चाहिँ उत्पादनको कामहरू एउटा के भन्छ यसलाई चाहिँ एउटा यो करेसो बारीको चाहिँ एउटा सिँचाइको रूपमा पनि त्यसले हामीले लान सकिने भएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ जुन गत वर्षमा हामीले चाहिँ यो खानेपानी बोर्डसँग समन्वय गरेर यसका लागि चाहिँ हाम्रो चाहिँ अब प्रदेशको चाहिँ सरकारले पनि जुन त्यो पानीको स्रोत वृद्धि गर्न लागि पनि हामीले चाहिँ एउटा बजेट पनि उपलब्ध भएको अवस्था छ। करिब त्यसको चाहिँ टेन्डर पनि भइसकेको अवस्था छ। त्यो भयो भने यसले पनि जुन यो खानेपानीको लागि चाहिँ धेरै चाहिँ यो हल हुन्छ। खानेपानी मात्रै नभइकन पनि यसले चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ सीमित चाहिँ घरको वरिपरि चाहिँ यसले एउटा तरकारी उत्पादन जस हरियो चाहिँ गर्न सकिन्छ भन्ने आकलन छ। यहाँले भन्नुभयो खानेपानीको कुनै त्यस्तो समस्या छैन। अब बाँकी रह्यो त्यहाँ चाहिँ नि सिँचाइको एउटा समस्या छ, त्यसको लागि तपाईँले पक्कै पहल गर्नुभयो होला। हजुर हजुर होइन? हजुर। त्यो बाहेक अब पर्यटनको कुरा गरौँ। 13 नम्बर वडामा पर्यटनको सम्भावना चाहिँ नि कस्तो रहेको छ, के छ? पर्यटनको सम्भावना 13 नम्बर वडामा छ कि जस्तै हामी चाहिँ जुन यो त्रिवेणी धामसँग जोडिएको हाम्रो चाहिँ त्रिवेणी धामको चाहिँ पश्चिम दिशातर्फ हाम्रो चाहिँ एउटा वनस्पति कार्यालय छ। त्यसमा पनि हामीले चाहिँ जुन त्यो वनस्पति कार्यालयको चाहिँ सेरोफेरोमा पनि हामीले त्यहाँ चाहिँ जैविक विविधताको चाहिँ बिरुवाहरू हामीले चाहिँ अपलोड गर्न सक्ने अवस्था छ र त्यहाँ चाहिँ एउटा मनोरञ्जन दिने ठाउँहरू पनि रहेको छ। र त्यो सँगसँगै हामीले जुन यो हाम्रो पदमपोखरी 13 वडाको चाहिँ त्यो सिङ्गो हिजो चाहिँ यो हाम्रो 12 र 13 नै सिङ्गो पदमपोखरी हुँदाखेरि पनि जुन यो पदमपोखरी भनेर चाहिँ एउटा चिनारी दिने र एउटा पदमपोखरीको चाहिँ नामकरण गर्ने जुन एउटा पोखरी थियो, जुन अहिले चाहिँ हामीले त्यो पोखरीलाई पनि एउटा चाहिँ पदम पार्कको रूपमा चाहिँ त्यसले एउटा पर्यटनको रूपमा चाहिँ हामीले चाहिँ यसलाई अगाडि बढाउनु पर्छ भन्ने किसिमले त्यसको एउटा स्तर उन्नति गर्ने कामहरू भएको छ। र सँगसँगै हामी चाहिँ जस्तै कि पहिलो चाहिँ पुरानो 2 र 3 नम्बर वडा ठुलो थलीको चाहिँ सिरानमा पर्छ, त्यसमा चाहिँ एउटा सानो गुम्बा पनि रहेको छ। त्यसमा चाहिँ हामीले एउटा चाहिँ त्यो ठाउँमा चाहिँ एउटा शङ्खको चाहिँ एउटा निर्माण गरेको छ। त्यसले चाहिँ त्यो शङ्ख पार्कको रूपमा चाहिँ त्यहाँ एउटा त्यसले पनि एउटा पर्यटकको रूपमा चाहिँ यसलाई लान सक्यो भने भोलि यो सिङ्गो 13 नम्बर वडाको चाहिँ यी 3 क्षेत्र र अनि जुन यो हाम्रो चाहिँ एउटा खेल मैदान छ, यो खेल मैदानलाई पनि हामीले एउटा चाहिँ मिनी रङ्गशालाको रूपमा हामीले यसलाई चाहिँ अगाडि बढाउन सक्यौँ भने यी 4वटा चिजले चाहिँ हाम्रो 13 नम्बर वडालाई एउटा पर्यटक क्षेत्रको रूपमा चाहिँ अगाडि बढाउनलाई यसले कभर गर्न सक्छ भन्ने चाहिँ हामीले एउटा त्यसको चाहिँ एउटा मूल्याङ्कन गरेको अवस्था छ। त्यसमा कुनै काम भएका छन् कि छैनन्? यसमा जुन त्यो खेल मैदानको लागि एउटा बेस तयार भएको अवस्था छ। यो पनि हाम्रो चाहिँ प्रदेश सरकारको चाहिँ सहयोगमा जुन हाम्रो यो पोखरी पदमपार्कलाई पनि एउटा कम्पाउन्ड वाल लगाउने काम भएको छ। र अनि माथि शङ्ख पार्कमा पनि जे होस् पूर्वाधार विकासको कामहरू सुरु भएको अवस्था छ। सम्भवतः यसपालि त्यहाँ चाहिँ एउटा त्यो भ्यू टावरको चाहिँ एउटा शिलान्यास गर्ने तयारी पनि छौँ। त्यसै गरी चाहिँ अब हामीले यो वनस्पतिको जुन एउटा सेरोफेरोमा चाहिँ जुन एउटा यो यता जुन के भन्छ यो धार्मिक वन भन्ने ठाउँ छ, त्यसमा चाहिँ हामीले यो भान्सरे औषधालय भन्ने
चाहिँ जैविक विविधताको चाहिँ त्यहाँ उत्पादन गर्न सकिन्छ भन्ने किसिमको चाहिँ हाम्रो एउटा छलफल गरेर अगाडि बढेको अवस्था छ। भनेपछि पर्यटनको पनि धेरै सम्भावना बोकेको छ 13 नम्बर वडाले भन्न सकिन्छ। हजुर हजुर हैन? हजुर जैविक विविधतादेखि लिएर तपाईँको चाहिँ नि मनोरम पार्कदेखि लिएर हरेक कुराको चाहिँ नि सम्भावनाहरू धेरै छन्। हजुर र त्यसमा काम पनि भइराखेको छ। हजुर हजुर अब यो सँगै हामीले जोड्नु पर्दाखेरि अहिले पछिल्लो समय कोभिड-19ले धेरै ठाउँ आक्रान्त छ हैन? यो बेलामा सबैले चाहिँ नि आफूले सोचे अनुरूपको कामहरू गर्न सकिरहेको छैनन्। त्यो सँगै शिक्षामा पनि अहिले धेरै ठुलो प्रभाव परेको छ कोभिड-19 का कारण। अब यसमा चाहिँ 13 नम्बर वडाले के गरिराखेको छ, त्यहाँका विद्यालयहरू कसरी सञ्चालन भइरहेका छन् वा छैनन्, त्यहाँका विद्यार्थीहरूले के गरिराखेका छन्? अब यसमा चाहिँ जुन यो शिक्षा क्षेत्रमा चाहिँ भर्खरै पनि म त्यहाँ चाहिँ एउटा त्यो हाम्रो चाहिँ यो 4वटा विद्यालयको साथीहरूसँग पनि भेटघाट गरेर आयौँ। अब हामीले योभन्दा अगाडि पनि एउटा चाहिँ घुम्ती टोलीको रूपमा चाहिँ विद्यार्थीसँग सम्पर्क गर्ने, विद्यार्थीसँग भेटघाट गर्ने किसिमको एउटा कार्यक्रमबाट हामी अगाडि बढेको अवस्था छ भने अहिले चाहिँ अब जुन किसिमको अब राज्यले पनि अब ट्याक्कै विद्यालयमै विद्यार्थी चाहिँ बोलाएर चाहिँ ल अब पढाइ सुरु गर्नु भन्न पनि नसकेको अवस्था र अब त्यत्तिकै अब बस्नु पनि हुँदैन, अब चाहिँ कुनै न कुनै एउटा माध्यमले चाहिँ अब केही न केही गर्नुपर्छ भन्ने किसिमको चाहिँ एउटा चाहिँ सर्कुलरहरू जारी भएको अवस्थामा अहिले हामी चाहिँ के चाहिँ गरेका छौँ भने अब यसले चाहिँ अब हामी हिजो जुन एउटा घुम्तीको रूपमा हामी एउटा भेटघाट गर्ने कार्यक्रम बढाएको थियो भने अब आज चाहिँ अब हामी चाहिँ त्योभन्दा अलिकति बाक्लो हिसाबले हामी कसरी हामी उपस्थित हुन सक्छौँ र विद्यार्थीसँग हामी कसरी एउटा समन्वय गर्ने कि अब उनीहरूलाई एउटा सिपकै रूपबाट चाहिँ अगाडि बढाउने हो कि कम्तीमा पनि एउटा कक्षामा चाहिँ 30 जना छ भने त्यो 30 जनालाई चाहिँ एउटा 3वटा ग्रुप बनाएर चाहिँ 10 जनाको टोली गरेर चाहिँ उनीहरूले चाहिँ त्यो किसिमको एउटा क्वेसन पेपरहरू तयार गरेर चाहिँ त्यो अध्ययनको लागि त्यसरी चाहिँ अगाडि बढ्ने कि भन्ने किसिमको चाहिँ हाम्रो एउटा यो अहिले चाहिँ यो छलफलै हो, त्यो किसिमको छलफल भएको छ। त्यसको लागि चाहिँ अब शिक्षा खाताले मैले त्यो किसिमले तपाईँहरूलाई अब कसरी चाहिँ जाँदाखेरि यो एकदम उचित हुनसक्छ त्यो किसिमको चाहिँ एउटा चाहिँ के भन्छ त्यसको एउटा सेड्युल बनाऊँ भन्ने किसिमको चाहिँ आजको चाहिँ बैठकमा यो छलफल भएको छ। कम्तीमा विद्यार्थीहरू त्यतिकै नबस्नु, उनीहरूले कापी किताब पल्टाएर बस्ने वातावरण सिर्जना होस्। त्यो सधैँ उनीहरूले खेल्ने मात्रै गरेपछि हिजो जुन उनीहरूले विद्या आर्जन गरेका छन् ती विद्याहरू चाहिँ नि आर्जन गरेका कुराहरू बिर्सिन सक्छन् र पढाइ कन्टिन्यू भएन भने उनीहरूलाई फेरि अर्को त्यो पढ्ने बानी बसाल्नको लागि पनि समय लाग्न सक्छ। हजुर हजुर हो, त्यसको लागि चाहिँ यहाँहरूले होमवर्क गरिरहनु भएको छ। हजुर अब यो सँगसँगै अलिक एउटा कुरो पनि जोड्नु, जस्तै अब अहिले चाहिँ अब कुनै अब अनलाइनको कुराहरू आएको छ होइन, रेडियो कुराहरू आएको छ, यी सबै कुरालाई यसो हेर्दाखेरि यो ग्रामीण भेगमा चाहिँ अब त्यसको त्यति सम्भावना पनि छैन होला, केही सीमित सङ्ख्यामा यो हुनसक्छ तर धेरै चाहिँ पर्सेन्टमा यो खालको चाहिँ के भन्छ यो खालको एउटा चाहिँ यो साधनहरू नहुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ अब त्योभन्दा अझ एकदम उत्तम विकल्प के हुनसक्छ, बरु त्यही किसिमले हामी अगाडि बढौँ। अब यसले चाहिँ बरु हामीले त्यसरी ग्रुपिङको चाहिँ सिस्टम बनाएर हुन्छ, त्यसले अब कसरी एउटा सिस्टमको तालिका बनाएर हुन्छ, के गरी हुन्छ, त्यसरी चाहिँ अगाडि बढौँ भन्ने किसिमको जागरुकता छलफल भएको छ यो शिक्षाको क्षेत्रमा चाहिँ। जस्तै जुन यो कोभिड-19को विषयमा चाहिँ अब हामीले सुरुमा अब हामीले चाहिँ अब त्यो राहत वितरण गर्ने कामहरू गरियो, त्यो सँगसँगै पछाडि चाहिँ अब यो क्वारेन्टाइनको कुराहरू आयो। यो क्वारेन्टाइनको विषयमा पनि अब हामीले वडामै हामीले एउटा क्वारेन्टाइनको तयारी गऱ्यौँ विद्यालयमा। त्यसले पनि अब चाहिँ एउटा चाहिँ वडावासीहरूलाई विदेशबाट आउने चाहिँ दाजु दिदीबहिनीहरूलाई एउटा चाहिँ जस वडाले गर्नुपर्ने जिम्मेवारी चाहिँ गरियो भन्ने किसिमले हामीलाई लागेको छ। त्यसरी गरेर अहिले सँगसँगै अब अहिले पछिको चरणमा चाहिँ अब यी सबै चाहिँ क्वारेन्टाइनहरू हटेको अवस्था छ। त्यसले गर्दाखेरि अहिले चाहिँ अब होम क्वारेन्टाइनको लागि र अब यो सङ्क्रमित व्यक्तिलाई पनि एउटा होम आइसोलेसनको लागि चाहिँ अब त्यो खालको चाहिँ व्यवस्थापन हुनुपर्छ भन्ने किसिमको चाहिँ हरेक चाहिँ निकायको चाहिँ सर्कुलरहरू जारी भएको अवस्था। त्यसले गर्दाखेरि हामीले पनि हरेक वडावासीहरूलाई चाहिँ अब चाहिँ हामीले होम क्वारेन्टाइन र होम आइसोलेसनमा हामी सुरक्षित साथ हामी बस्नुपर्छ। यदि इमर्जेन्सी पऱ्यो भने सम्पर्कमा हामी रहनुपर्छ र कसैले त्यो किसिमको एउटा साह्रो गाह्रो चाहिँ पऱ्यो भने
तुरुन्तै हामी चाहिँ स्वास्थ्य कर्मीहरूसँग चाहिँ समन्वय गरेर सम्पर्क गरेर यहाँहरूले हामी उपचारमा चाहिँ जोडिनेछौँ भन्ने किसिमले एउटा त्यो खालको चाहिँ एउटा जानकारी चाहिँ दिएर अहिले त्यो खालको एउटा व्यवस्थापन भएको अवस्था चाहिँ छ। भनेपछि आम जनतामा कोभिड-19 को पनि एउटा चाहिँ उचित व्यवस्थापन गर्नुभएको छ भन्न सकियो यसमा। हजुर, अब यसो हेर्दाखेरि चाहिँ अब हिजो सुरुमा त अब सबै एकदम आक्रान्त थियो, भयावह थियो होइन। यो सुन्ने बित्तिकै ओहो यसले सखाबै हुन्छ कि अरे भन्ने किसिमको एउटा चाहिँ त्यो खालको अवस्था थियो भने अहिले बिस्तारै बिस्तारै आम नागरिकले र आम चाहिँ वडावासीले पनि यो हामी जोगिनुपर्छ, हामी जोगेर चाहिँ हिँड्नुपर्छ र यदि बाइचान्स हामी सङ्क्रमित भए तापनि तर हामी त्यति अत्तिनुपर्ने चाहिँ होइन रहेछ भन्ने किसिमको चाहिँ एउटा मनोभावना विकास भएको चाहिँ रहेछ भन्ने किसिमको बुझिन आएको छ अहिले। अब तपाईँ वडा सरकार भइसकेपछि तपाईँसँग पूर्वाधारदेखि हरेक कुराको विकास त्यहाँका वडावासीले चाहन्छन् होइन। अब लगभग 3 वर्ष कार्यकाल तपाईँको सकिसकेको छ, अझ 2 वर्ष बाँकी छ लगभग होइन। अझ सरकारले चुनावको अब चहल पहल सुरु गर्न थालिसकेको छ। यो स्थितिमा पूर्वाधारको हिसाबले हिजोको गाविस अहिले पछि थपिएको उपमहानगरपालिकाको वडा भएको हिसाबले पनि तपाईँहरूको पूर्वाधार विकासमा चाहिँ अलिकति कमजोरी नै थियो हिजोको दिनमा। तपाईँ आएपछि त्यसमा के सुधार भए, के काम भए, कति काम बाँकी छन् होला? अब हामी यो विजयी भएर आइसकेपछि हामीले चाहिँ एउटा पूर्वाधार विकासको रूपमा हामीले चाहिँ जुन पदमपोखरीको मेन बाटो र जुन एउटा पर्यटन क्षेत्र र एउटा स्वास्थ्य र शिक्षा र जुन यो एउटा चाहिँ यो विद्युती लाइनलाई हामीले यो 5 कुरोलाई हामीले अलिकति मेन रूपमा हामीले लिएको अवस्था छ। यसमा चाहिँ अब हामीले यी 5 विषय मध्येमा सबभन्दा चाहिँ छिटो अगाडि अब कुन विषयलाई हामीले यसले चाहिँ सम्पन्न गर्न सक्ने रहेछ भन्ने किसिमले हामीले एउटा आकलन गर्यो। त्यो आकलन अनुसार चाहिँ हामीले सर्तै हेर्दाखेरि चाहिँ जुन यो काठको पोलहरू थियो, यो काठको पोललाई चाहिँ अब हामीले हाम्रै पालभित्र पनि हामीले चाहिँ यो काठको पोलबाट हामी मुक्त हुन सक्ने रहेछौँ भन्ने किसिमको हामीले एउटा ठम्याइ गऱ्यौँ। जसअनुसार हामी अगाडि बढ्यौँ कि यो जो काठको पोलबाट मुक्त चाहिँ हामी जुन यो गएकै वैशाख महिनाभित्र हामी यो काठको पोलबाट मुक्त घोषणा गर्ने हाम्रो चाहिँ त्यो एउटा सोच थियो। जुन यो कोभिड-19ले गर्दाखेरि हामी त्यहाँसम्म हामी चाहिँ अलिकति पुग्न सकेनौँ। तैपनि अहिले पनि यो काठको पोल चाहिँ अब मेरो 13 वडामा चाहिँ अब 20-25वटा पोल कतै होला त्यो फेर्नुपर्ने होइन भने प्राय ठाउँको चाहिँ काठको पोल चाहिँ फेरेको अवस्था छ। र त्यसले गर्दा त्यो सँगसँगै हामीले अहिले त्यो काठको पोल एउटा त्यो रह्यो भने अब दोस्रो कुरो चाहिँ हामीले यो जुन पदमपोखरीको मेन बाटोलाई चाहिँ हामीले यसलाई चाहिँ अब जसरी हुन्छ यो हाम्रो 5 वर्ष कार्यकालमा चाहिँ यसलाई सम्पन्न गर्नुपर्छ। पहिलो फर्स्ट चाहिँ अब प्राथमिकता चाहिँ मेन बाटोलाई, त्यो सँगसँगै शाखा बाटोलाई पनि हामीले अगाडि बढाएर चाहिँ लानुपर्छ भन्ने किसिमले त्यो खालले हामी अगाडि बढेको छौँ भने यो सम्भवतः लाग्छ यही आर्थिक वर्षमा पनि त्यो मेन बाटोहरू करिब सम्पन्न हुन्छ। यसमा चाहिँ प्रदेश सरकारको पनि ठुलो सहयोग छ, उहाँ प्रदेश सरकारसँग पनि समन्वय गरेको अवस्था छ र शाखा बाटोहरूमा पनि बिस्तारै वडाको र नगरको र अब जिल्ला समन्वय समिति कहाँबाट हुन्छ आफ्नो चाहिँ क्षमताले योग्यताले भ्याएसम्म चाहिँ त्यो खालको चाहिँ एउटा चाहिँ बजेटको चाहिँ चाँजो मिलाएर चाहिँ कामले अगाडि बढाएको अवस्था छ। तेस्रो कुरामा चाहिँ अब हामीले अघि नै भन्यौँ जुन पर्यटन क्षेत्रमा चाहिँ हामीले जुन त्यो एउटा चाहिँ हामीले हिजो चाहिँ चुनावमा पनि वडाको चाहिँ पार्टी कमिटीले पनि हामीले एउटा प्रतिबद्धता जाहेर गरेका थियौँ। हामी चाहिँ जुन अहिले यो भएको चाहिँ पोखरीलाई स्तर उन्नति गर्दै लैजाने र माथि भिउडाको चाहिँ सुरुवात गर्ने भनेको थियौँ। त्यसमा हामी अगाडि बढेको अवस्था छ भने अनि हिजो हामीले चाहिँ एउटा इलाका प्रहरी कार्यालय सुरक्षाको दृष्टिकोणमा इलाका प्रहरी कार्यालय सकेसम्म कसेनीको, यदि सकेन भने खसेनीको भए पनि हामीले चाहिँ त्यसको व्यवस्थापन गर्नुपर्छ भनेर हामीले त्यो एउटा प्रतिबद्ध गरेको थियौँ भने अहिले जुन यो इलाका प्रहरी कार्यालयको लागि पनि यो वर्षमा चाहिँ बजेट परेको अवस्था छ। सम्भवतः त्यो कार्यक्रम पनि यसपालि सुरु हुन्छ भने यो स्वास्थ्यको क्षेत्रमा पनि हामीले जुन पदमपोखरी स्वास्थ्य चौकी थियो यसलाई पनि अब हामीले यसलाई यसरी यही स्थितिमा हामीले चाहिँ यसलाई राख्नु हुँदैन, यसको पनि हामीले स्तर उन्नति गर्दै हामीले लानु
पर्छ भोलि चाहिँ यो स्वास्थ्य चौकीले पनि कम्तीमा पनि हप्तामा एकपटक चाहिँ अलिक राम्रो विशेषज्ञ चाहिँ डाक्टरको पनि यहाँ चाहिँ हामीले ल्याउन सकेर चाहिँ त्यो खालको एउटा सेवा दिन सक्यो भने यो चाहिँ एउटा समुदायले आम नागरिकले एउटा चाहिँ सेवा पाउन सक्छ दिन सक्छ भन्ने किसिमको त्यो उद्देश्यले गर्दाखेरि अब यो वर्षमा चाहिँ मैले यो प्रधानमन्त्री रोजगार कार्यक्रम र हेलपुस र ओडाको चाहिँ साझेदारीमा हामीले त्यो एउटा 4 कोठे चाहिँ व्यावसायिक चाहिँ एउटा सडक चाहिँ हामीले निर्माण गरेको अवस्था छ चाहिँ त्यो हेलपुसलाई सपोर्ट हुनको लागि भने अब यो वर्षमा पनि अब कम्तीमा 4 कोठा होइन भने 5 कोठा चाहिँ फेरि अर्को थप चाहिँ त्यो कोठा निर्माण गर्ने र त्यसले चाहिँ भोलि त्यो स्वास्थ्य चौकीले चाहिँ जो स्वास्थ्यको लागि चाहिँ भोलि कुनै पनि किसिमको चाहिँ कार्यक्रमहरू तर्जुमा गर्न र ल्याउनको लागि चाहिँ यसले चाहिँ एउटा आन्तरिक चाहिँ मजबुत भयो भने यसले चाहिँ त्यो खालको एउटा सेवा दिन सक्छ भन्ने किसिमले चाहिँ त्यो खालको एउटा योजना बनाएको अवस्था छ र यो ढङ्गले चाहिँ अहिलेसम्मको चाहिँ हाम्रो कार्यकालमा यो ढङ्गले अगाडि बढेको अवस्था छ बढी मात्रामा चाहिँ पूर्वाधारको चाहिँ काम चाहिँ अगाडि बढेको छ प्रायः चाहिँ शाखा बाटोहरूमा पनि सम्पन्न हुन बाँकी छ अब हुन त यो विकास निर्माणको काम कहिले पनि सम्पन्न हुँदैन रहेछ है यो विकासले कहिले पनि हामीलाई पर्याप्त हुँदैन रहेछ होइन जति गऱ्यो उति नै अब त्यो के अरे समस्याहरू चाहिँ आउँदैन रहेछ त्यसले गर्दाखेरि यी सबै कुरो चाहिँ यो ढङ्गले अगाडि बढेको अवस्था छ यसले चाहिँ अब एउटा चाहिँ निरन्तरताकै रूपमा चाहिँ हामीले लिएर अगाडि बढेको अवस्था छ हजुर अब अलिकति कुरा थोरै हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुग्न लागिसकेका छौँ यहाँको ओडामा जोडिएको छ आरक्षको जङ्गल होइन त्यहाँ चाहिँ धेरै दुःख पाउँछन् जनताले भन्ने कुरा छ आरक्षले अलिकति दुःख दिन्छ भन्ने कुरा छ यो चाहिँ के हो र त्यसलाई चाहिँ कसरी समाधान गरिरहनु भएको छ अब यसमा अब जुन यो निकुञ्जको क्षेत्रभन्दा बाहेकको चाहिँ ठाउँ ओडाहरू हेर्दाखेरि चाहिँ त्यो स्वाभाविक हो किनभने जुन यो गिटी बालुवाहरूको लागि पनि त अरू ओडाहरूमा चाहिँ त्यो किसिमको चाहिँ झमेलाहरू त्यस्तो किसिमको कष्टहरू नहुँदो रहेछ तर हामी जुन यो निकुञ्जभित्र जुन यो आरक्षसँग जोडिएको ओडाहरू चाहिँ त्यो खालको एउटा समस्या हामीले झेल्नु परेको अवस्था छ र सँगसँगै अब अरू कुरामा यसो हेर्दाखेरि चाहिँ कुनै पनि विकासको कामको लागि उहाँले बाधा अर्जन त गरेको छैन तैपनि अब उहाँहरूको चाहिँ एउटा कानुनले नियम चाहिँ के भन्दो रहेछ भने अब उहाँहरूको चाहिँ कार्यक्षेत्रभित्र परिसकेपछि अब 7 इन्ची 8 इन्ची बाहेक त्योभन्दा गएर चाहिँ खन्न नमिल्ने भन्ने किसिमको चाहिँ त्यो उहाँहरूको त्यो एउटा नीति हुँदो रहेछ त्यसले गर्दाखेरि पनि एक किसिमको चाहिँ जनताले एउटा अप्ठ्यारो मान्नुपर्ने र एउटा गाह्रो मान्नुपर्ने चाहिँ स्वाभाविकै हो अब हुन त अब त्यो यी लगायत अब अरू अब त्यो कुनैले अब एउटा चाहिँ त्यो बदमासी काम गर्छ भने त्यसको लागि त सबै ठाउँमा त्यसको कानुनले गर्नुपर्ने हासिल त गरेकै छ तर तैपनि यो निकुञ्ज क्षेत्रमा चाहिँ अलिक एकदम देखिने समस्या भनेको चाहिँ यस्तै यो विकासको कामको लागि पनि जुन यो गिटी बालुहरू कहिलेकाहीँ चाहिँ अब यो असार साउनमा पानी ठुलो पर्छ हिलो हुन्छ त्यो बेलामा ग्रेभलको आवश्यकता पर्न सक्छ तर अरू ठाउँमा चाहिँ त्यो खोला नाला बन्द भए पनि के व्यवस्थापनहरू व्यवस्था गर्न सक्दो रहेछ मिल्दो रहेछ तर यो क्षेत्रमा चाहिँ त्यो चाहिँ अलिक गाह्रो नै छ त्यो चाहिँ गर्नलाई अलिकति त्यो खालको चाहिँ एउटा अलिक महँगो पर्ने भयो अलिक महँगो अलिक सहज त्यति सजिलो किसिमले सहज नहुँदो रहेछ कि हेर्नुहोस् हामी चाहिँ अहिले यो हामी अहिले 12, 13, 14 हामी 3वटा पर्छौँ तर अहिले हामी चाहिँ के महसुस गरेका छौँ भने अब हामीले अब कानुन चाहिँ दुईतिरको मान्नुपर्ने यता पालिकातिरको पनि मान्नुपर्ने अब हामीले कुनै ग्राभल काम गर्नु पऱ्यो भने हामीले नगरपालिकासँग पनि कार्यशील लिनुपर्छ र उता पनि हामीले कार्यशील लिनुपर्छ तर अरू कुरालाई चाहिँ फेरि त्यो खालको समस्या छैन एक ठाउँमा कार्यशील लिएपछि उहाँहरूले भयो अरूको नगरपालिकाबाट भयो हजुर तर तपाईँहरूको चाहिँ दुईतिरबाट चाहिँ हामीले त्यो खालको चाहिँ एउटा चाहिँ आदेश लिएर काम गर्नुपर्ने अवस्था छ त्यसलाई सहज बनाउनको लागि यहाँहरूबाट केही पहल भएको छैन आरक्षहरू निकुञ्जसँग केही अब यसको लागि त अब हामीले पहल त गऱ्यौँ अब योभन्दा चाहिँ करिब 4 वर्ष 5 वर्ष अगाडिको कुरा हो एकताल त पदमपोखरीले चाहिँ पदमपोखरी यो हाँडी खोला चुरियामाई यी 3 गाविसले पनि विरोध गरेकै हो हामी चाहिँ मध्यवर्ती क्षेत्रबाट मुक्त हुनु पर्यो यो भित्र हामी बस्दैनौँ भन्ने तहसम्मको चाहिँ एउटा चाहिँ सङ्घर्षको चाहिँ कार्यहरू पनि सुरु गरेको थियो त्यसले पनि अब त्यो सङ्घर्ष कार्य सुरु गरेर पनि अब ती सबै कुराहरू लिएर चाहिँ अब केन्द्रमा जाँदाखेरि तर त्यसको चाहिँ उपायहरू केही देखिएन हेर्नुहोस् त्यहाँसम्म पुगेपछि त्यो टुङ्गिएको जस्तो अवस्था चाहिँ रह्यो त्योभन्दा पछि फेरि हामी निर्वाचित भइसकेपछि पनि हामी 3 वटाले हामी चाहिँ 12, 13, 14ले चाहिँ हामी फेरि कार्यपालिकै बोर्डमा हामीले कुरो उठायौँ हामी चाहिँ यो क्षेत्रबाट हामी मुक्त हुनु पर्यो कि भने
कुनै किसिमले हुन्छ भने अलिकति एउटा सहज किसिमको वातावरण कसरी हुनसक्छ त्यो चाहिँ हुनु पऱ्यो। कोसँग बस्नुपर्ने हो, कोसँग छलफल गर्नुपर्ने हो, कोसँग चाहिँ परामर्श के गर्नुपर्ने गरौँ भनेर पनि हामीले एउटा निर्णय पनि गऱ्यौँ नबस्ने भनेर। हामीले त्यहाँ कार्यवाही बोर्ड निर्णय गऱ्यौँ, नगरसभाले पास गऱ्यौँ, उहाँ मन्त्रालयसम्म पुर्यायौँ। अनि एक चरण चाहिँ त्यही अध्यक्षकै निकायकै कार्यालयकै केही व्यक्तिहरू आउनुभयो नगरपालिकामा। हामी 3 वडा अध्यक्ष मेयर हामी बसेर छलफल गऱ्यौँ। त्यसमा पनि यसो छलफल गर्दाखेरि चाहिँ यो निकुञ्ज हटाउन सक्ने, मध्यवर्ती क्षेत्रबाट मुक्त हुन सक्ने चाहिँ अवस्थाहरू चाहिँ त्यति देखिएन हेर्नुहोस्। त्यसले गर्दाखेरि यसलाई सकेसम्म सकियो भने चाहिँ आन्तरिक रूपमा चाहिँ के चाहिँ गर्दाखेरि हामी एउटा सहज रूपले चल्न सक्छ भन्ने कुरामा चाहिँ छलफल अलि राम्रोसँग छलफल गरेर अगाडि बढ्यो भने त्यसबाट चाहिँ केही उपायहरू निस्किन सक्छ कि भन्ने मात्रै हो। हजुर, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। आदरणीय दर्शकबिन, हामी कार्यक्रम सूर्योदय वार्तामा रहेर कुराकानी गरिरहेका थियौँ। आज हामीसँग हुनुहुन्थ्यो हेटौँडा उपमहानगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष मनोज कुमार वाइबा। उहाँसँग रहेर हामीले 13 नम्बर वडामा रहेका सम्भावना, उहाँका चुनौती लगायतका विषयमा कुराकानी गऱ्यौँ। अर्को अङ्कमा नयाँ व्यक्तिको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।